8 मई 1973 को त्रिपक्षीय समझौता हस्ताक्षर भएको स्वर्ण जयंती को अवसर में त्रिपक्षीय समझौता को औचित्य र महत्वबारे सिक्किमेली जनसमुदायलाई अवगत गराउने उद्देश्यले सिक्किमे नागरिक समाजले वर्षव्यापी कार्यक्रम आयोजना गर्ने भएको छ। यसको उद्घाटन कार्यक्रम आगामी 8 मईमा चिंतन भवन में आयोजना गरिनेछ। बुधवार बसेको सिक्किमे नागरिक समाजको बैठकमा यो निर्णय लिएको महासचिव तथा प्रवक्ता पासाङ शेर्पाले जानकारी दिएका छन्। समाजका सल्लाहकार पीके प्रधान र केएन उप्रेतीको अध्यक्षमा आयोजित बैठकले सिक्किमेली जनताको एकता स्थापित गर्न सिक्किम सरकार, सिक्किमभरिका राजनीतिक दल, संगठन, संघ र व्यक्तिहरूलाई कार्यक्रममा आमन्त्रित गर्ने निर्णय लिएको बताइएको छ। 8 मई 1973 को त्रिपक्षीय समझौता भारत सरकार तत्कालीन छोगेल र सिक्किमका राजनीतिक दलमाझ भएको थियो। उक्त समझौताले सिक्किममा एउटा लोकतान्त्रिक व्यवस्था र प्रशासनिक सुधारको परिकल्पना गरेको थियो।